हाय फ्रेंड्स, आज के यस वीडियो में क्लास 12 के अकाउंट के एउटा चैप्टर रहेको छ वर्कशीट। त्यसको वर्ल्ड इज गोल्ड के एउटा क्वेश्चन रहेको छ 2081 सेट डी क्वेश्चन नंबर 15। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला। ल सबैभन्दा पहिला वर्कशीटको फर्मेट बनाउनु होला। सिरियल नंबर, पार्टिकुलर, अनएडजस्टेड ट्रायल बैलेंस, एडजस्टमेंट ट्रायल बैलेंस, एडजस्टेड ट्रायल बैलेंस, इन्कम स्टेटमेंट, रिटर्न अर्निङ र बैलेंस शीट गरेर फर्मेट बनाउनु होला। त्यसपछि यसको डीआर र सीआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल बैलेंस को डीआर र सीआर, एडजस्टमेंट ट्रायल बैलेंस को डीआर र सीआर, एडजस्टेड ट्रायल बैलेंस को डीआर र सीआर, इन्कम स्टेटमेंट को डीआर र सीआर, रिटर्न अर्निङ को डीआर र सीआर र बैलेंस शीट को एसेट्स र लायबिलिटीज गरेर छुट्याउनु होला। र त्यसपछि यो क्वेश्चनमा जुन दिएको छ, ट्रायल बैलेंसमा जुन क्वेश्चन दिएको छ त्यो यहाँ कपी पेस्ट गर्नु होला। अनएडजस्टेड ट्रायल बैलेंसमा पार्टिकुलरमा आइटमहरुको नेम लेख्नु होला। त्यसपछि त्यसको अमाउन्ट सीआरमा दिएको छ भने सीआरमा राख्नु होला र डीआरमा दिएको छ भने डीआरमा राख्नु होला। ल त्यसपछि अब एडजस्टमेन्टमा यो एडिसनल इन्फर्मेसनमा जुन आइटमहरु दिएको हुन्छ त्यो यहाँ राख्नु होला। जस्तै डेप्रिसिएसन अन फिक्स एसेट्स दिएको छ, डेप्रिसिएसन अन फिक्स एसेट्स राख्नु होला। त्यसपछि प्रोभिजन फर ट्याक्स दिएको छ, प्रोभिजन फर ट्याक्स राख्नु होला। ल यति गरिसकेपछि अब यो एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसनले जोड्ने कुरा रहेको छ कि घटाउने कुरा रहेको छ त्यो तपाईहरुले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै डेप्रिसिएसनले के गर्छ, घटाउँछ। डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ, यो डेप्रिसिएसनले के गर्छ, घटाउँछ। ल त्यसपछि यो प्रोभिजन फर ट्याक्स रहेको छ, प्रोभिजन फर ट्याक्सको माथि केही रिलेटेड हुँदैन। ल त्यसपछि अब डेप्रिसिएसन अन फिक्स एसेट्स, यो फिक्स एसेट्सको यहाँ के भनेको छ, डेप्रिसिएसन अन फिक्स एसेट्स एडरेट 10% भनेको छ। सो यहाँ फिक्स एसेट्स हेर्नु होला कहाँ दिएको छ, यहाँ दिएको छ 3 लाख। अब 3 लाख को 10% गर्नु होला। 3 लाख को 10% गर्नुहुन्छ भने 30,000 हुन्छ। 30,000 डेप्रिसिएसन भनेको छ, डेप्रिसिएसन यसले के गर्छ, घटाउँछ। घटाउँछ भने यसको अमाउन्ट डीआरमा दिएको छ भने 30,000 सीआरमा, एडजस्टमेंट को सीआरमा राख्नु होला। 30,000 एडजस्टमेंट को सीआरमा। अब यसलाई जोड्नु हुन्थ्यो भने यसको अमाउन्ट डीआरमा दिएको छ भने यसलाई जोड्नु हुन्थ्यो भने यहाँ 30,000 डीआरमा राख्नु पर्थ्यो। यस्तो बुझ्नु होला, डीआर र डीआर जोड्छ र डीआर र सीआर घटाइन्छ र सीआर र सीआर जोड्छ र सीआर र डीआर घटाइन्छ। यस्तो बुझ्नु होला, उल्टो जोडिन्छ र उल्टो घटाइन्छ। ल त्यसपछि अब यो 30,000 डेप्रिसिएसन अन फिक्स एसेट्स, 30,000 अब यो एडजस्टमेंट को डीआर साइड, सरी सीआर साइडमा छ भने यस माथि, सीआर साइडमा छ भने यसलाई तल अब डीआर साइडमा राख्नु होला। डेप्रिसिएसन अन फिक्स एसेट्स को ठीक सामने 30,000 राख्नु होला डीआर साइडमा तल। ल त्यसपछि प्रोभिजन फर ट्याक्स दिएको छ। अब प्रोभिजन फर ट्याक्स कति दिएको छ अमाउन्ट हेर्नु होला। प्रोभिजन फर ट्याक्स 52,000 दिएको छ। सो 52,000 राख्नु होला। प्रोभिजन फर ट्याक्स 52,000 राख्नु होला। यहाँ 52,000। ल त्यसपछि 52,000 सीआर साइडमा पनि राख्नु होला 52,000। अनि यो एडजस्टेड को पनि डीआर साइडमा 52,000। ल त्यसपछि सीआर साइडमा पनि 52,000 राख्नु होला। अब यो प्रोभिजन फर ट्याक्स पहिला फाइनल अकाउन्टमा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, एउटा प्रॉफिट एन्ड लस अकाउन्टको डीआर साइडमा र अर्को बैलेंस शीट को लायबिलिटी तिर जान्थ्यो। त्यही कन्सेप्ट यहाँ पनि बुझ्नु होला। यो प्रोभिजन फर ट्याक्स दिएको छ भने एकचोटी यो इन्कम स्टेटमेंट को डीआर साइडमा राख्नु होला 52,000। ल र अर्को चोटी यो यहाँ इन्कम स्टेटमेंट को डीआर साइडमा दिएको छ भने यो बैलेंस शीट को लायबिलिटी तिर अब राख्नु होला। यो रिटर्न अर्निङमा अब जाँदैन। रिटर्न अर्निङमा जाने आइटमहरु यसमा छैन। यो कलम नबनाउँदा पनि हुन्छ। ल 52,000 बैलेंस शीट को लायबिलिटी तिर राख्नु होला। 52,000 बैलेंस शीट को लायबिलिटी तिर 52,000। ल यति गरिसकेपछि अब यसलाई यो एडजस्टमेंट को डीआर र सीआर दुवै जोड्नु होला। दुवै बराबर आउँछ।
30,000 प्लस 52,000 82,000 हुन्छ। सो 82,000 यहाँ राख्नु होला डीआर साइडमा। ल यो सीआर साइडको पनि जोड्नुहुन्छ भने यो पनि 82,000 हुन्छ। सो 82,000 यहाँ पनि राख्नु होला। ल अब यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। अब यो सेल्समा केही एडजस्टमेन्ट गरेको छ गरेको छैन भने यो सीआर साइडमा 7,20,000 दिएको छ भने यसलाई एडजस्टेडको सीआर साइडमा 7,20,000 को 7,20,000 नै राख्नु होला। 7,20,000 ल 7,20,000। त्यसपछि यो क्यापिटलमा केही एडजस्टमेन्ट गरेको छैन भने यो 2 लाख दिएको छ भने 2 लाख सीआर साइडमा दिएको छ भने यसलाई पनि एडजस्टेडको सीआर साइडमा 2 लाख राख्नु होला। ल 2 लाख को 2 लाख नै राख्नु होला। त्यसपछि 30,000 क्रेडिटर्स दिएको छ। क्रेडिटर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो सीआर साइडमा दिएको छ भने सीआर साइडमा 30,000 को 30,000 नै राख्नु होला। ल 30,000 को 30,000। त्यसपछि फेरि कमिसन दिएको छ 10,000। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने सीआर साइडमा 10,000 दिएको छ भने सीआर साइडमा पनि यहाँ पनि सीआर साइडमा 10,000 राख्नु होला। ल त्यसपछि करेन्ट एसेट्स दिएको छ 1,20,000। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो डीआर साइडमा दिएको छ भने यसलाई डीआर साइडमा 1,20,000 राख्नु होला। 1,20,000 ल त्यसपछि फिक्स एसेट्स दिएको छ 3 लाख। 3 लाखमा एडजस्टमेन्ट गरेको छ यहाँ एडजस्टमेन्ट गरेको छ 30,000 घटाएको छ। 3 लाखमा 30,000 घटाएको छ। अब यो 3 लाखमा 30,000 घटाउनु होला कति हुन्छ 2,70,000 हुन्छ। अब यहाँ 2,70,000 राख्नु होला। 2,70,000 ल त्यसपछि अब यो प्रिपेड इन्सुरेन्स दिएको छ। प्रिपेड इन्सुरेन्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो डीआर साइडमा दिएको छ भने 12,000 यहाँ पनि 12,000 डीआर साइडमा राख्नु होला। ल त्यसपछि 60,000 स्यालेरी दिएको छ। स्यालेरिजमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 60,000 को 60,000 नै राख्नु होला डीआर साइडमा। ल त्यसपछि 4,40,000 पर्चेस दिएको छ। पर्चेसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 4,40,000 को 4,40,000 नै राख्नु होला। ल त्यसपछि वेजेस दिएको छ 28,000। यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 28,000 को 28,000 नै राख्नु होला। ल त्यसपछि अब यो एडिसनलको हेर्नु होला। डेप्रिसिएसन एन्ड फिक्स एसेट्स 30,000 यहाँ दिएको छ डीआर साइडमा। यहाँ पनि डीआर साइडमा 30,000 को 30,000 नै राख्नु होला। ल त्यसपछि प्रोभिजन फर ट्याक्सको यो भइसकेको छ। ल अब यति गरिसकेपछि अब यो इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ, रिटर्न अर्निङमा कस्तो आइटम जान्छ र बैलेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईहरुलाई थाहा हुनु पर्यो। जस्तै तपाईहरुले पहिला फाइनल अकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ अकाउन्टको र प्रॉफिट एन्ड लस अकाउन्टको जति पनि आइटमहरु हुन्छ त्यो सबै इन्कम स्टेटमेन्टमा जान्छ र प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टमा जति पनि आइटमहरु हुन्छ त्यो सबै यहाँ रिटर्न अर्निङमा जान्छ र बैलेन्स सिटमा जति पनि आइटमहरु हुन्छ त्यो सबै यहाँ बैलेन्स सिटमा नै जान्छ। ल यति कन्सेप्टली बुझ्नु होला। ल त्यसपछि यो सेल्स दिएको छ यहाँ। अब यो सेल्स ट्रेडिङ अकाउन्टको आइटम हो। ट्रेडिङ अकाउन्टमा सीआर साइडमा जाने आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको सीआर साइडमा जान्छ। फेरि अब यहाँको अमाउन्ट नहेर्नु होला, यहाँको अमाउन्ट हेर्नु होला, एडजस्टेडको अमाउन्ट हेर्नु होला। यो 7,20,000 दिएको छ सेल्स, 7,20,000 इन्कम स्टेटमेन्टको सीआर साइडमा राख्नु होला। किनभने ट्रेडिङ र पीएलको अकाउन्टको आइटम सबै इन्कम स्टेटमेन्टमा जान्छ र प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको आइटम रिटर्न अर्निङमा जान्छ र बैलेन्स सिटको आइटम बैलेन्स सिटमा नै जान्छ। ल यो 7,20,000 सीआर साइडमा दिएको छ, 7,20,000 इन्कम स्टेटमेन्टको सीआर साइडमा राख्नु होला। ल त्यसपछि क्यापिटल दिएको छ 2 लाख। क्यापिटल यो के हो, लायबिलिटी हो, त्यही भएर यो कहाँ जान्छ, बैलेन्स सिटको लायबिलिटीतिर जान्छ। 2 लाख बैलेन्स सिटको लायबिलिटीतिर 2 लाख राख्नु होला। ल
त्यसपछि के दिएको छ, क्यापिटल पछि क्रेडिटर्स दिएको छ। क्रेडिटर्स पनि लाइबिलिटी हो। यो 30,000 दिएको छ। 30,000 लाइबिलिटीतिर राख्नु होला। 30,000 ल। त्यसपछि के दिएको छ, कमिसन दिएको छ। यो कमिसन यो सीआर साइडमा दिएको छ। सीआर साइडमा दिएको छ भने यो इन्कम हो। यो इन्कम स्टेटमेन्टको सीआर साइडमा राख्नु होला 10,000 ल। त्यसपछि करेन्ट एसेट्स दिएको छ 1,20,000। करेन्ट एसेट्स यो के हो, यो करेन्ट एसेट्स यो एसेट्स हो, त्यही भएर यो कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ। ब्यालेन्स सिटको एसेट्स साइडमा 1,20,000 1,20,000 यहाँ राख्नु होला ल। त्यसपछि के दिएको छ, फिक्स एसेट्स दिएको छ। फिक्स एसेट्स यो एसेट्स हो। यो फिक्स एसेट्स दिएको छ। फिक्स एसेट्स यो ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ। अब फेरि यहाँको एमाउन्ट नहेर्नु होला, यहाँको एमाउन्ट हेर्नु होला। यहाँ 3 लाख दिएको छ, यहाँ 2,70,000 2,70,000 एसेट्स साइडमा राख्नु होला। 2,70,000 ल। त्यसपछि के दिएको छ, प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स यो हाम्रो के हो, एसेट्स हो। प्रिपेड इन्सुरेन्स यो के हो, पहिला नै तिरिसकेको इन्सुरेन्स हो। प्रिपेड भनेको पहिला नै तिरिसकेको, त्यही भएर यो एसेट्स हो। एसेट्स कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट्स साइडमा 12,000 दिएको छ। 12,000 ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ ल। 12,000 राख्नु होला। त्यसपछि के दिएको छ, स्यालेरिज दिएको छ। स्यालेरिज यो 60,000 यहाँ दिएको छ। 60,000 यो पिएल एकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 60,000 जान्छ ल। त्यसपछि पर्चेज दिएको छ। पर्चेज यो के हो, यो पर्चेज के हो, ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो पर्चेज 4,40,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। 4,40,000 ल। त्यसपछि वेजेस दिएको छ। वेजेस के हो, यो ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो 28,000 वेजेस कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा। 28,000 को 28,000 नै जान्छ ल। त्यसपछि यो भयो। अब एडिसनलको हेर्नु होला। एडिसनल डेप्रिसिएसन अन फिक्स एसेट्स। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो। यो हाम्रो लागि के हो, एक्सपेन्सेस हो, त्यही भएर यो 30,000 कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा। 30,000 ल। 30,000 गयो। र त्यसपछि प्रोभिजन फर ट्याक्स दिएको छ। यो प्रोभिजन फर ट्याक्स भइसकेको छ। एकचोटि इन्कम स्टेटमेन्टको डिआर साइडमा र अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर। किनभने यो पहिला फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ प्रोभिजन फर ट्याक्स एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, एकचोटि प्रॉफिट एन्ड लस एकाउन्टको डिआर साइडमा र अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्थ्यो। त्यही भएर यो प्रॉफिट एन्ड लस एकाउन्टको आइटम कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ र एकचोटि इन्कम स्टेटमेन्टको डिआर साइडमा गइसकेको छ र अर्कोचोटि ब्यालेन्स सिटको लाइबिलिटीतिर पनि गइसकेको छ ल। यति गरिसकेपछि अब यो इन्कम स्टेटमेन्टको सीआर साइडको र डिआर साइडको दुवै जोड्नु होला। 7,20,000 प्लस 10,000 7,30,000। अब यो 7,30,000 छ सीआर साइडको र डिआर साइडको पनि जोड्नु होला। 60,000 प्लस 4,40,000 प्लस 28,000 प्लस 30,000 प्लस 52,000। यो 6,10,000 आइरहेको छ। 6,10,000 डिआर साइडको र सीआर साइडको 7,30,000 छ। सीआर साइडको बढी छ र डिआर साइडको कम आइरहेको छ, त्यही भएर बढीबाट कम घटाउनु होला ल। 7,30,000बाट माइनस 6,10,000 गर्नु होला। सरी, 7,30,000 माइनस 6,00,000। यति गरेर यो कतिले घटिरहेको छ, 1,20,000ले घटिरहेको छ। 1,20,000ले। त्यही भएर यहाँ नेट प्रॉफिट लेख्नु होला। नेट प्रॉफिट 1,20,000
1,20,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा 1,20,000 राख्नु होला। 1,20,000 ल यो सबै जोडेर 7,30,000 हुन्छ। ल यो पनि 7,30,000 नै छ। र यो एडजस्टेडको पनि इक्वल गर्न छुटेको छ हाम्रो। यो पनि जोड्नुहुन्छ भने यो डिआर र सिआर साइडको दुवै बराबर आउँछ। यो पनि एकचोटि जोड्नु होला, यो छुटेको छ हाम्रो जोड्न। ल 7,20,000 प्लस 2,00,000 प्लस 30,000 प्लस 10,000 प्लस 52,000 यो 10,12,000 आइरहेको छ। सिआर साइडको 10,12,000 10,12,000 ल यो पनि 10,12,000 नै, यो पनि 10,12,000 नै आउनु पर्यो। ल जोड्नु होला 1,20,000 प्लस 2,70,000 प्लस 12,000 प्लस 60,000 प्लस 4,40,000 प्लस 28,000 प्लस 30,000 प्लस 52,000 ल यो पनि 10,12,000 आइरहेको छ। यहाँ पनि 10,12,000 नै लेख्नु होला। त्यसपछि हाम्रो नेट प्रॉफिट कति आएको छ? 1,20,000 आएको छ नेट प्रॉफिट। यो इन्कम स्टेटमेन्टको डिआर साइडमा आएको छ। अब यो इन्कम स्टेटमेन्टको डिआर साइडमा आएको छ भने यो बैलेन्स सिटको लायबिलिटीतिर राख्नु होला। 1,20,000 1,20,000 ल अब यो रिटर्न अर्निङमा जाने आइटमहरू छैन भने यो कलम नबनाउँदा पनि हुन्छ। यो डेस दिइदिनु होला, यहाँ डेस ल। त्यसपछि अब यो बैलेन्स सिटको लायबिलिटी र एसेट्स दुवै बराबर आउनु पर्यो। जोड्नु होला, बराबर नै आउँछ। ल लायबिलिटीको जोड्नु होला 2,00,000 प्लस 30,000 प्लस 52,000 प्लस 1,20,000 यो 4,02,000 आइरहेको छ लायबिलिटी साइडको। यो एसेट्स साइडको पनि 4,02,000 नै आउनु पर्यो। ल पहिला यो 4,02,000 राख्नु होला। यो पनि 4,02,000 नै आउनु पर्यो। ल आउँछ, जोड्नु होला 1,20,000 प्लस 2,70,000 प्लस 12,000 ल यो पनि 4,02,000 आयो। यो ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।